आज चाहिँ म 5 बजेतिर खेततिर निस्केको थिएँ अनि वेदर हेर्नुहोस् न एकदमै क्लाउडी छ अनि चिसो मौसम अनि हेर्नुहोस् न यस्तो हरियाली पहाडहरू असार साउनको माहौलमा बेग्लैमा हुन्छ कि मनै शीतल हुने गरी। घाम छैन तर पनि अब असारको टाइममा छाता चाहिँ यसो बोकेर टाउकोमा यसो अड्या जस्तो गरेर हिँड्नु परिगयो। अनि खेतमा बाँझो मार्ने बेला भइसकेको थियो अनि बाँझो लाउँदै ट्र्याक्टर खनी घुम्दैछ खेततिर हाम्रो चाहिँ। अनि हेर्नुहोस् न म परसम्म थियो कि हाम्रो खेत चाहिँ अनि त्यहाँसम्म जोत्न पर्ने हो आज। अनि म चाहिँ एक्लै थिएँ नि त अनि एकदमै मलाई चाहिँ धेरै अल्छी लागेर फेरि अल्छी बसेर पनि भएन नि त हो। अनि हातमा कोदालो बोकेर यस्तो मेहनत काम गरे जस्तो गरेर गर्दिउँ न भनेर खन्न गएको थिएँ। खासैमा काम गर्ने मान्छे त होइन एकदम अल्छी मान्छे हो। अब यसो गरे जस्तो त गर्नु पर्यो खेत गइसकेपछि। अनि जोतेको देखेर त्यो बकुलाहरू पनि टक्क आफ्नो चारो खान आए। अनि यसो खुट्टामा हिलोसिलो लाग्यो पानीमा छप्लाङ छप्लाङ गर्दै हिँडिरहेको थिएँ नि त म यसरी नै। अनि यस्तो अल्छी लाग्यो कि मलाई है। अनि त्यहाँ उभिएर यसो नाचिदिउँ न भनेर म पनि के कहूँ भनेर नाचिदिएँ। लाज लाग्दैन क्या फेरि मलाई चाहिँ के भएको पनि खासै एक्लै पनि थिएँ कोही थिएनन् पनि। अनि अल्छी लागेर यसो कुदे जस्तो गरेर नाच्नु त के नाच्थेँ खासै नाच्नु नै आउनु मलाई। अनि खासमा म चाहिँ यस्तो खन्नु आएको हो क्या यो ट्र्याक्टर हिँडेको टक्क खन्ने हो। अनि फेरि खनेर गलेँ अनि गलेर बसेँ। अनि मलाई के लाग्दै थियो भने नि यो पिङ्क कलरको लुगा र कटु लगाएर बेकार आएको म यस्तो धेरै फोहोर हुन्थ्यो भने मैले सोचेकै थिइनँ। आजसम्म यत्रो भयो तर मैले आजसम्म खेत खनेको थिइनँ कि कहिले दादा कहिले बुवा अनि अझै बुवाले हिँडेर मैले खेत खन्नु पर्यो हो। साँच्चै झमक्क परिसकेको थियो खेतमा अलिअलि भएका मान्छेहरू पनि हिँड्नु थालिहाल्नु भएको थियो। अनि म चाहिँ एक्लै झन् धेरै एक्लै अब त रात पनि पर्यो के हेर्दै बस्नु भन्दै सोचिरहेको थिएँ। अनि फेरि साँझ पखाएर त्यो आकाश कस्तो राम्रो देखिरहेको थियो अनि त्यहाँ एकछिन हेरेँ अनि आफै एक्लै बोल्दै थिएँ। यत्रो बेर लागिसक्यो अझै सकिँदैन भन्दै एक्लै बोलिरहेको थिएँ। गलिसकेको थिएँ कि म खनेर त्यति खन्नु पऱ्यो पनि मैले टन्नै खनिसकेको थिएँ कि अनि गलिरहेको थिएँ। अनि त्यो सोच्दै भए त्यो कतिखेर सकिन्छ र घर जानु जस्तै भएर थियो। अनि घर हिँड्ने बेला चाहिँ पानी परिदियो हेर्नुहोस् न पानी पर्दै बिजोग अँध्यारो यस्तो थियो ट्र्याक्टर गइहाल्यो। म डरलाग्दैन तपाईँ जानु भनेर पठाइहाल्ने बाटो भएर। अनि ट्र्याक्टरमा होला छिटो पुग्थ्यो होला नि त हिँड्दै गएँ पानी पर्दै थियो। अनि एक्लै बोल्दै गएँ बोल्दा बोल्दै कतिखेर घर आइपुगेको पत्तै भएन। साथीहरू आजको मेरो भ्लग चाहिँ यति नै। फेरि भेटौँ है त अरूको भिडियोमा। बाई।